सिद्धार्थ हरमन हेसेको नवौँ उपन्यास हो एक युवकको बुद्धत्वको खोजमा आधारित यस उपन्यासले बुद्धकालीन समयको चित्रण गरेको छ हिन्दू र बौद्ध दर्शनप्रति उनको गहन अध्ययन र झुकाव यस कृतिमा महसुस गर्न सकिन्छ उनले सन् उन्नाइस सय साहित्यका लागि दिइने नोबेल पुरस्कार प्राप्त गरेका थिए नमस्कार मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ म अनुज्ञा सधैँ जस्तै आज पनि म एउटा पुस्तक लिएर सामु उपस्थित भइसकेकी छु र आज मसँग हरमन हेसेले भएको सिद्धार्थ भन्ने पुस्तक रहेको छ आज हामी यही पुस्तकको विषयवस्तुमा केन्द्रित रहेर केही कुराकानी गर्दैछौँ यो पुस्तकको विषयबाटै मैले सुरु गर्न चाहे यो पुस्तक चाहिँ एउटा फिक्सन हो यो चाहिँ बायोग्राफी होइन र अरू सेल्फ हेल्प बुक जस्तो खालको विषयवस्तु पनि यसमा छैन यसमा चाहिँ एउटा कथा छ यो शीर्षक जुन छ सिद्धार्थ भनेर सिद्धार्थ भन्ने पात्र चाहिँ यो पुस्तकको प्रमुख पात्र हो र उसको एउटा यात्रा हुन्छ र त्यही उसको यात्राको विषयमा आधारित चाहिँ यो कथा हो र पुस्तकको शीर्षक हेरेर मैले यो पुस्तक किनेर ल्याउँदाखेरि पढ्नुभन्दा अगाडि सुरुमा चाहिँ मलाई यो गौतम बुद्धसँग रिलेटेड नै केही होला उहाँको विषयमा चाहिँ धेरै कुरा गरिएको होला यो पुस्तकमा भन्ने लागेको थियो तर त्यस्तो होइन रहेछ त्यस्तो भन्दा पनि यो चाहिँ सिद्धार्थ भन्ने एउटा फरक गौतम बुद्धभन्दा फरक पात्रको विषयमा चाहिँ एउटा कथा रहेछ र तर यो कथामा चाहिँ गौतम बुद्ध पनि हुनुहुन्छ एक ठाउँमा चाहिँ अब कसरी भनेर चाहिँ म यहाँहरूलाई एकदम छोटकरीमा यो पुस्तकभित्र रहेको कथाको विषयमा केही जानकारी गराउँछु सिद्धार्थ भन्ने पात्र चाहिँ एउटा ब्राह्मण परिवारमा जन्मिएका हुन्छन् र रह... एक एउटा त्यो लाइफको एउटा मोमेन्टमा चाहिँ उसलाई के रियलाइज हुन्छ भने यो, यो चाहिँ म जन्मिएँ हुँ यत्रो भएँ र मैले चाहिँ सही अर्थमा चाहिँ जीवन जिउन सकिनँ या मलाई चाहिँ त्यो एउटा पिस चाहियो इन्लाइटमेन्ट चाहियो र त्यसको लागि चाहिँ म यहाँ यसरी बसेर हुँदैन म चाहिँ नि घरबाट निस्किन्छु भनेर चाहिँ उनलाई यस्तो खालको चाहिँ रियलाइजेसन हुन्छ र उसले आफ्नो माता पिताबाट चाहिँ टाढा जाने निर्णय गर्छन् यही उद्देश्यको लागि र उनीसँग चाहिँ उनका अर्का साथी हुन्छन् गोविन्द भन्ने उनी पनि भएर अनि दुईजना साथीहरू चाहिँ निस्किन्छन् निस्किएर चाहिँ उनीहरू एउटा कम्युनिटीमा पुग्छन् त्यो कम्युनिटीमा चाहिँ यही मोक्ष प्राप्तिका लागि अनि त्यो शान्ति प्राप्त गर्नको लागि मनको शान्ति यस्ता यस्ता कुराहरू चाहिँ छन् यो पुस्तकमा त्यसको लागि चाहिँ एकदम त्यो ध्यान व्रत जप तपस्या गर्ने एउटा कम्युनिटी हुन्छ त्यहाँ उनीहरू केही दिन बिताउँछन् तर त्यहाँ पनि यो सिद्धार्थ भन्ने पात्रलाई चाहिँ के लाग्छ भने अब यसरी त हुँदैन यसरी कहिलेसम्म बस्ने त अब हाम्रो त उमेर पनि धेरै भएको छैन तर फेरि यो इन्लाइटमेन्ट पनि चाहिएको छ हामीलाई निर्वाहना पनि चाहिएको छ र तर कति दिन बस्ने त यो त हुँदैन भनेर उनलाई फेरि त्यस्तो लागेपछि चाहिँ उनको साथी गोविन्द र ऊ चाहिँ गौतम बुद्ध भए ठाउँमा जान्छन् अब गौतम बुद्ध भए ठाउँमा गएपछि चाहिँ गौतम बुद्धका कुराहरू उनीहरूले सुन्छन् गौतम बुद्धले उनीहरूसँग कुरा गरिसकेपछि चाहिँ यो सिद्धार्थका साथी गोविन्द चाहिँ एकदमै प्रभावित भएर गौतम बुद्धबाट प्रभावित भएर सँगै बस्ने गौतम बुद्ध सँगै बस्ने निर्णय गर्छन् तर सिद्धार्थ चाहिँ अझै पनि त्यो कन्भिन्स हुनै सक्दैनन् यो निर्वाहना प्राप्त गर्नको लागि चाहिँ यो सबै मोह माया हो सांसारिक जीवन चाहिँ हुँदै होइन भनेर चाहिँ त्यागेर मात्रै हुने हो र यो यो कुरा चाहिँ प्राप्त हुने हो र भन्ने खालको चाहिँ उनलाई लाग्छ उनी चाहिँ त्यो कन्भिन्स हुनै सक्दैनन् उनका साथी जसरी त्यस्तो भइसकेपछि चाहिँ उनले गौतम बुद्धसँग कुरा गरेर म चाहिँ अझै अघि बढ्न चाहन्छु यहाँ बस्न सकिनँ भन्ने हिसाबको कुरा गरेर अनि उनका साथी गोविन्दलाई पनि त्यही छोडेर उनी अझै अगाडि बढ्छन् र अगाडि बढ्दा अन्य अन्य पात्रहरू छन् जस्तै कमला भन्ने पात्र वासुदेव भन्ने पात्र यी पात्रहरूसँग उनले भेट्छन् र भेट्ने क्रममा यी पात्रहरूबाट चाहिँ धेरै ज्ञानहरू उनी लिँदै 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 आफ्नो यात्रामा अगाडि बढ्छन् र त्यही छ उनकै यात्राको विषयमा चाहिँ आधारित पुस्तक हो यो र कथा पनि त्यही नै हो र अब अन्त्यमा चाहिँ उनले के गर्छन् त जुन लक्ष्यको लागि उनी निस्केका थिए त्यो प्राप्त गर्छन् या गर्दैनन् गरे भने कसरी प्राप्त गर्छन् र गरेनन् भने चाहिँ किन गर्दैनन् त भन्ने विषयमा नै आधारित छ यो पुस्तक चाहिँ अब मैले यो पुस्तकको चाहिँ नेपाली ट्रान्सलेसन मात्र पढेकी छु अब यसको चाहिँ अरू थुप्रै भाषामा इङ्ग्लिसमा पनि अरू थुप्रै थुप्रै भाषाहरूमा चाहिँ उपलब्ध छ बजारमा र मैले चाहिँ यो नेपाली ट्रान्सलेसन पढेको आधारमा चाहिँ यसको चाहिँ यो विषयक्रम कस्तो छ चा। पुस्तकलाई चाहिँ कसरी राखिएको छ भन्ने विषयमा यहाँहरूलाई थोरै जानकारी गराउँछु यसको चाहिँ खण्ड एक र खण्ड दुई भनेर दुईवटा खण्डमा चाहिँ विभाजन गरिएको छ यो पुस्तक चाहिँ खण्ड एकमा चाहिँ ब्राह्मण पुत्र श्रवणहरूको निकटतामा अनि गौतम र जागरण भन्ने चारवटा शीर्षकहरू छन् भने खण्ड दुईमा चाहिँ कमला मनुष्यहरूको समुदायबीच दुनियाँ नदी किनार माझी छोरा ओम र गोविन्द गरेर यति शीर्षकहरू छन् यो पुस्तकमा र यति नै हो यो पुस्तकको विषयमा मैले यहाँहरूलाई भनि नै हालेँ अब यो पुस्तकबाट हामीले लिन सक्ने ज्ञान चाहिँ कस्तो भने यो कथा पढ्दै जाने क्रममा जसरी सिद्धार्थको भेट चाहिँ विभिन्न मानिसहरूसँग हुँदै हुँदै जान्छ र ती मानिसहरूको कुराहरू पनि छन् यहाँ ती कुराहरूबाट र त्यो कथाभित्रै लुकेको कुराहरू चाहिँ हामीले आफूले बुझेर त्यसबाट चाहिँ ज्ञान प्राप्त गर्न सकिन्छ भन्ने चा। चाहिँ मलाई लाग्यो मैले चाहिँ त्यसरी लिएँ र धेरै कुराहरू छ यो पुस्तकले हामीलाई दिन खोजेको सामान्यतया अब यस्तो यो अलि स्पिरिचुअल खालको धार्मिक खालको किताब भनेपछि चाहिँ अलि बढी अर्कै भगवान्हरूको कुरा या अर्कै खालको होला लेख लेखेको तरिका नै अलिक फरक होला भनेर मैले सोचेको थिएँ तर त्यस्तो पनि होइन रहेछ यो पुस्तक चाहिँ अलिक साधारण तरिकाले नै लेखिएको छ त्यो ते धेरै भास्ट खालको छैन लाइनहरू पनि त्यस्तो भास्ट भास्ट खालको छैन साधारण कुराहरूबाटै हामीलाई लेखकले धेरै कुरा बुझाउन भएको छ यो पुस्तकमा चाहिँ र अब यदि हजुरहरूले यो पुस्तक पढ्नु भएको छ पढिसक्नु भएको छ भने पनि हजुरहरूले आफ्नो अनुभव चाहिँ तल कमेन्ट बक्समा राखिदिन सक्नुहुनेछ किनभने यो पुस्तक चाहिँ कस्तो भने अब कतिपय कुराहरू मैले भन्न यदि छुट्याएछु भने यहाँहरूलाई मन परेको कुराहरू मैले भन्न भन्ने क्रममा छुट्याएछु भने त्यो पनि तल कमेन्ट बक्समा राखिदिन सक्नुहुनेछ यसमा चा। चाहिँ हाम्रो बुझाइमा पनि भर पर्छ यो पुस्तक चाहिँ जस्तो लाग्छ मलाई हामीले जुन रूपले बुझ्छौँ यो पुस्तकलाई त्यसमै भर पर्ने पुस्तक हो र मलाई आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ मलाई मन परेको मध्येमा पर्छ यो पुस्तक त्यसैले पनि यहाँहरूलाई मैले एकचोटि पढ्नुहोस् नै भन्न चाहन्छु यो पुस्तक चाहिँ हजुरलाई अब जुन भाषामा पढ्न मनपर्छ इङ्ग्लिसमा पनि पढ्नुभयो हुन्छ नेपालीमा पनि यो पुस्तक चाहिँ बजारमा उपलब्ध छ र मैले त्यति नै भन्न चाहे यो पुस्तकको विषयमा हरमन हेसेले लेख्नुभएको सिद्धार्थ भन्ने पुस्तक लिएर आज म सामु आएकी थिएँ र यति नै भन्दै आजलाई यहाँहरू माझबाट बिदा लिन चाहेँ यदि हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भिडियो मन पर्यो भने भिडियोलाई लाइक पनि गरिदिनु होला म फेरि छिट्टै नै अरू अरू मैले पढेका पुस्तकहरू लिएर यहाँहरूसम्म आउने नै छु पुस्तकहरूको विषयमा कुराकानी गरिरहने नै छु भन्दै आजलाई यहाँहरू माझबाट म बिदा लिन चाहन्छु धन्यवाद